मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज तपाईहरूको समक्ष सूरतुल बैयिनाको नेपाली भाषामा अनुवाद लिएर उपस्थित भएका छौं। तपाईहरूसँग विनम्र अनुरोध छ कि यसलाई ध्यानपूर्वक सुनिदिनुहोला र भिडियोलाई शेयर पनि गरिदिनुहोला र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। सूरतुल बैयिना मक्का को जीवन काल में अवतरित, इसमें 8 आयत र 1 रुकू छन्। बिस्मिल्लाहिर्रहमानिर्रहीम। शुरू अल्लाह को नाम बाटा जो अत्यंत करुणामयी एवं परम दयालु हुनुहुन्छ। लम यकुनिल्लज़ीना कफरू मिन अहलिल किताबि वल मुश्रिकीन मुनफक्कीन हत्ता तअतियहुमुल बैयिना। अहले किताब यहूदी र ईसाईहरू मध्येका जसले इन्कार गरे र मुश्रिकिन आफ्नो इन्कारबाट उनीहरू सामु स्पष्ट प्रमाण नआएसम्म पछि हट्नेवाला थिएनन्। रसूलुम मिनल्लाहि यत्लु सुहुफन मुतहरा, अर्थात अल्लाह ताला का एउटा रसूल सन्देष्टा जसले पवित्र पृष्ठहरूलाई पढेर सुनाउनु। फीहा कुतुबुन क़य्यिमा, जसमा ठोस आदेश अंकित छन्। वमा तफर्रक़ल्लज़ीना ऊतुल किताब इल्ला मिन बादि मा जाअतहुमुल बैयिना। अहले किताब यहूदी एवं ईसाईहरू समक्ष स्पष्ट प्रमाण आएता पनि उनीहरू मतभेदमा परिविभाजित भए। वमा उमिरू इल्ला लियअबुदुल्लाह मुखलिसीन लहुद्दीन हुनफा व युकीमुस्सलात व युतुज़्ज़कात व ज़ालिका दीनुल क़य्यिम। र उनीहरूलाई यसबाहेक अरू कुनै आदेश दिएको थिएन कि आफ्नो धर्मलाई अल्लाह ताला का लागि शुद्ध गरी पुरै एकाग्र भई उहाँको उपासना गरून् र नमाजमा नियमितता दिउन् र ज़कात दिने गरून् र यो ठोस धर्म हो। इन्नल्लज़ीना कफरू मिन अहलिल किताबि वल मुश्रिकीन फी नारि जहन्नम खालिदीन फीहा उलाइका हुम शर्रुल बरिया। निसन्देह अहले किताब यहूदी र ईसाईहरू मध्ये जसले इन्कार गरे र मुश्रिक बहुदेववादीहरू जहन्नमको आगोमा जानेछन्, जहाँ उनीहरू सदा स्वर्दा रहनेछन्। यिनीहरू निकृष्ट प्राणीहरू हुन्। इन्नल्लज़ीना आमनु व अमिलुस्सालिहाति उलाइका हुम खैरुल बरिया। निसन्देह जो मान्छेहरूले ईमान ल्याए र उनीहरूले सत्कर्महरू गरे उनीहरू सर्वोत्कृष्ट सृष्टि हुन्। जज़ाउहुम इन्द रब्बिहिम जन्नातु अदन तजरी मिन तहतिहल अन्हारु खालिदीन फीहा अबदा रदियल्लाहु अन्हुम व रदु अन ज़ालिका लिमन खशिया रब्बा। उनीहरूको प्रतिफल उनीहरूको रब पालनकर्ता सामु सधैँ रहने बगैँचाहरू हुनेछन्। अल्लाह ताला उनीहरूसित राजी हुनेछन् र उनीहरू पनि अल्लाह तालासित प्रसन्न हुनेछन्। यो त्यो मान्छेका लागि हो जो आफ्नो रबसित डराउने गर्छ।